बनाउनु छ देश आफ्नै पौरखले, नझुक्नेछौँ कसैका सामु, नफैलाउनेछौँ कसैका सामु हात, नझुकाउनेछौँ कसैका सामु सिर। यो हो प्रवासी नेपालीहरूको राष्ट्रप्रेम कार्यक्रम मिसन बिल्ड नेपाल। यतिखेर हामी पाटनको यो दरबार क्षेत्रमा छौँ। आज हामी यहाँ सोध्नेछौँ भूकम्प पछिको यति लामो समय भइसक्दाखेरि पनि के कस्तो परिवर्तनहरूलाई महसुस गर्नुभएको छ र के कस्तो सरकार अनि कर्मचारी अनि सम्बन्धित निकायको विश्वास वा उनीहरूको उपस्थितिलाई कसरी महसुस गर्नुभएको छ भन्ने बारेमा हामी कुराकानी गर्छौँ र यो श्रृङ्खला यसै विषयमा केन्द्रित रहनेछ। यो भूकम्प जान्नासार कसैले पनि केही भन्न सक्दैन कि यो अचानकले भएको हुनाले कसैले पनि डर र त्रास मात्र थियो। के हुन्छ पछि ल कसो हुन्छ ल के गर्ने अब कसरी बचाउने त्यो मात्र फिलिङ भइरहेको। अहिले आएर त नर्मल भयो। अब घर पनि चर्कियो, मेरो घर पनि चर्किएछ। अनि मठ मन्दिरहरू भनेको यो हाम्रो गहना हो, सम्पत्ति हो। त्यो परिराखेर त मन त दुखिहाल्छ नि, एकदम मन त च्यास त दुखिहाल्छ नि। अब दुखे पनि के गर्ने, अब सरकार माथि लेभलको पहुँचवालाहरूले केही पनि गरेको होइन। गर्नु पऱ्यो नि, गर्ने भए त त्यतिका एज आइरहेको छ, गर्नु पऱ्यो नि केही कुरै मात्र गरेर कुरै मात्र एउटा टक्क काम गर्यो अल्झै राख्यो त्यस्तो भएन नि। गरेपछि त गर्नु पऱ्यो नि। जुन पैसा चाहिँ नि लिने आयो अरू त्यो काम चाहिँ नगर्ने, काम चाहिँ ठिलै सुस्ती। यो के भएको भन्नु पऱ्यो कि अब मूर्ति हरेक चिज काठको त्यो छ नि टुनाल, त्यो बनाउनु पऱ्यो। फर्किएपछि त्यो सबै बनाउनु पऱ्यो, त्यो टाइम लाग्छ। त्यो पनि हो भन्न साटेर बनाउनु सक्दैन गभर्मेन्टले। तर गभर्मेन्टले के गर्नु पऱ्यो भने मेन प्रोत्साहन मन्दिरलाई दिनु पऱ्यो। जुन प्राटो छ पर्यटनको क्षेत्रमा त्यो हेर्नु पऱ्यो। के मठ मन्दिर जुन इम्पोर्टेन्ट छ त्यो पर्यटनको डिस्काउन्टले त्यो मेन विचार गर्नु पऱ्यो। छिटोभन्दा छिटो बनाएर कसरी हुन्छ त्यो गर्नुपर्छ हामीले। किनभने पर्यटनलाई पैसा मात्र लिएर भन्नु भएन, उसको लागि पनि हेर्नु, काम पनि अगाडि बढाउनु पऱ्यो। काम गर्दाखेरि अब काम पनि गाह्रो छैन भनेको होइन, गाह्रो छ। अब त्यो लाइनै भनौँ न, लाइन बनाउनु पऱ्यो भने अलिकति हटपटमा 1 महिनामा त्यो सिद्धिने कुरो चिज होइन। त्यो बनाउनलाई त टाइम पनि लाग्छ। त्यो किनभने अब मूर्ति कामहरू हरेक चिज काम गर्नलाई टाइम पनि लाग्छ। त्यही पनि विचार गरेर नि ध्यान पुऱ्याएर छिटोभन्दा छिटो बनाइदियो भने राम्रो हुन्छ जस्तो लाग्छ। आठनो चाहिँ ठो ल्याएको दरबारे होला यो को सम्पदा त नस्तो जुल होला। अब गई तत्काल गई लागि मखला आटकोमा भूकम्प दियाऊ उन्मेसी डेरङकोला मखला तर ज्यामदुनी 4 महिना डेरङकोला मखला ढिला सुस्ती दियाछ न सकबर वा ज्या याक्न जिमल लगादियो टाफोका बिचे छु गोलमाल मुदिकल थे जिए मको मखला विदेशमा सकबर यपेट धनबाउ दु मखला ठुकै लागि मखला देखिरका मखला त थन ढिला सुस्ती जो कारण अथे जिमा जो बिजार से थे पोलिटिशियन त्यो हिसाबन खात ठुलिया का जिमा खने जारीला जिमा खने आउलमिस देङ 14 महिना देङला छु बजला ज्या न्याउन मन जी थनिया जो छेगा जी अले वो जानिया चाहिँ क्वाउ यो छे कोठाला भूकम्प चाहिँ जुल जी भूकम्प जुर गया मुसियोनिका मखला वो जुल मखला अजी वो छुन चाना मचा मखला छु छिन बात मखला भूकम्प जुर गाडी सिर मखला जी दन्तक न मफका एकदम सोका पेकल जी घरले टु उनका मखला अन जाई जी धनिया मफाको नि जी पेपाँच या मखला क्वाउ या ठाउ खेलियो या ले प्याउन दसले प्याउन में प्याउन मटाल अने त भूकम्प जो एक नासमा गनो गठेका जिटा मुने भान पुरे जो खाउ ठोका।
हामी निरन्तर छौँ अहिले पनि यही पाटन दरबार क्षेत्रमै र सोधिरहेका छौँ यहाँ हुने महानुभावहरूलाई कि भूकम्प गइसकेपछि सरकारले लिएको जिम्मेवारी र कर्मचारी तन्त्रको उपस्थितिलाई कसरी महसुस गरिरहनु भएको छ। तर यतिखेर पालो भएको छ एकचोटि हाम्रो डायमन्ड स्पोन्सरलाई सम्झिने, बाँकी त्यसपछि गर्नु छ अझै धेरै हामीले। अशोक श्रेष्ठ, एक्स प्रेसिडेन्ट NRN UK, गोर्खा भूपुहरूको आवाज, समान अधिकार समान पेन्सन, संयुक्त गोर्खा सत्याग्रह सङ्घर्ष समिति UK, लड्नेछौँ हामी निरन्तर। खासुरा थुन खनिया दो मला भूकंप दिया मतलब छौ नु मनुरा द एकदम नु अनुभव धावला छौ अनुभव दिल आयोको थुन आ मन्दिर थुन यो कुस्यौ दु थाहा छ छेन न यो को नस्त जु दु तिला सुस्ती जुल छा गे जुल थाफु मखो तर थु मत मन्दिर सयाना छेटला यो को छ स्यौ दु वो चाहिँ गुलिसँग ठेउ दुपिसँग देख रुला ठेउ मोर पिसँग चाहिँ देख मफने वो चाहिँ सरकार होस्या माउथे चुहा जो पर्सनल विचार सोला तर म जो आछु न छाया म जात न गे जात न पोलिटिक्स चिजमा बांग शिवपति मख बस जी माउ चाहिँ वो चाहिँ गे जात न चिजमा टाफुपति मखका न सरकार वास्तवमा आउला इमिनो दुनिया तालमेल मिलाइ म जाचौ ख कि ओली चिजमा राजनीति शिवपति हो ज्यादा ये तो भूकंप प्राकृतिक विपत्ति खा तर चाहिँ सुराजा अथवा प्राकृतिक विपत्ति रीति सुनाना का तो पना पन फुची ना मखु तर जुइमा यो को जुल आ जुसे ने सरकार ना फुचा हरेक ठासा असिन वोडु ये वोड असिन दसिन पब्लिक त भत्ता सुना माउ का इमसा अना ठासा हरेक सम्पदा नष्ट जुल ओकी चीज हरेक ठासा मा चाहिँ सहयोग हुया त का थुकिना सरकार स्वासा भत्ता थुकी ध्यान न मटा खण्ड त अनम्य छुरासा छौ छुन ज्या पहिले चाहिँ छिस ल्याया छिपी पार्टी नेता त्यसो इमी था छौ सम्बन्ध छौ एकता जना जाया त सक्ला एकता ज्या मिले ज्या जैना उनले मेन त छौ त जाल ढिला सुले जु यो कारणै ठोका कि इमी एकता मन्त मटी सकैछ वहाँ वही टुटी नसाल्यो वहाँ वही टुटी नसाल्यो अजक्समा ज्या चाहिँ स्वास्थ्य त ज्याप मजुल त्यो थोरै छिना जे गएन यहाँ त एकता जना चाहिँ ज्या चाहिँ पूर्ण या पनि या मलाई जिन सरकार त अनुरोध दिनु ठुलै अब सरकारको हातमा छ त्यो सरकार तपाईको हैन र हाम्रो होइन राजनीतिक दलहरुको राम्रो काम गरेपछि चित्त दुख्दैन त नराम्रो काम गरेपछि कसरी चित्त दुख्दैन त मलाई थाहा छैन बिग्रेको त थाहा छ बनाउने आएन अहिलेसम्म के गर्ने
त्यो त हामीले के भन्ने सक्ने हामी त अब आउने बस्ने जाने त्यही त हो नि यहाँ आयो फर्केर राखेको हेर्ने मात्रै जस्तो भयो हामीलाई त अब बार राखेर ल्यायो अहिले चारैतर्फ के गर्ने अब हामीले अब हेर्ने मात्रै त हो के गर्ने केही थाहा छैन मान्छेलाई अब मात्रै थाहा छ भगाबाबुको छु भगाबाबुको थाहा छ भगाबाबुलाई है पढा छ घरहरू पनि पढा छ चित्त दुखिहाल्छ अब केही नभएको जोटो मन्दिर भड्केको छ चित्त दुखिहाल्छ नि मनमा त यो बनाउनु अस्ति मनमा त हेराएर गइसक्यो पञ्चायतलाई अस्ति हेराएर गइसक्यो उसले थाहा छ नि उसले यहाँ आएर हेरेर गइसकेपछि यो बनाउनु पऱ्यो भनेर थाहा छ नि उनीहरू भाग लाएर पैसा आएको भाग लाएर खान धराएको छ यो देखाएको चाहिँ बनाउनु जान्दैन होइन अस्ति पञ्चायतलाई यहाँ हेरेर गइसक्यो यो भड्काएको छ यो मन्दिर भड्काएको छ त्यो मन्दिर भड्काएको छ त्यो खम्बा भड्काएको छ भनेर हेरेर गइसक्यो अब त्यसले बनाउनु पर्छ भने थाहा छैन उनीहरूले हेरेर गइसक्यो भने हामी अझै पनि निरन्तर छौँ यही पाटन दरबार क्षेत्र परिसरमा भने हामी सोधिरहेका छौँ के हुनुपर्ने थियो के हुन बाँकी छ र के भइरहेको छ यतिखेर फेरि पनि पालो भएको छ हाम्रो गोल्डन स्पोन्सरलाई एकपटक सम्झने Your building counts. YBC Cleaning Service Aldershot. The gorgeous traditional Indian dish, Everest Lounge. Fine Indian food, holy cow. The real taste of India. Nepali Khana, Nepali Gaurav, Monty's Nepalese cuisine, West Ealing, London. तमु संस्कृति तमु परम्परा गर्व गर्छौं हामी तमुदी युके हामी गर्व गर्छौं हाम्रो कला हाम्रो संस्कृति तामाङ समाज युके होम टु अथेन्टिक नेप्लिज एन्ड इन्डियन कुजिन द मोमो हाउस अल्पटन बहादुरहरूको बहादुरी गोर्खा सेक्युरिटी सर्भिसेस हामीलाई माया छ हाम्रो गाउँको तेह्रथुम समाज युके पावरिङ योर निड्स जी एनर्जी आफ्नै भाषामा सेवा लियो पहिलो पटक बेलायतमा नेपालीबाट सञ्चालित ग्यास र बिजुलीको लागि कम्प्लिट लिगल सोल्युसन स्याम सोलिसिटर यदि भूकम्प पीडितलाई भनेर करिब 1.5 वर्ष अगाडि तपाईहरूले इन्डिभिजुअलले अथवा सङ्घ संस्थाले फन्ड कलेक्सन गर्नुभएको छ भनेदेखि र एनआरएनए र हामीलाई तपाईँ विश्वास गर्नुहुन्छ हाम्रो प्रोजेक्टलाई हामीलाई हाम्रो संस्थालाई भनेदेखि तुरुन्त तपाईहरू फन्ड हामीलाई हाम्रो संस्थामा ट्रान्सफर गरिदिनु होला हामीलाई विश्वास लाग्दैन भने अरु नै संस्थालाई पनि गर्नु होला तर मलाई लाग्छ पैसा त्यतिकै राखी छोड्नु औचित्य होइन तर यो त अनुमानित मात्रै हो कि विभिन्न व्यक्तिले विभिन्न सङ्घ संस्थाले पैसा जम्मा गरेर राखेको छ भन्ने कुरा तर कति ठाउँबाट मलाई फोन पनि आएको छ सोधेको छ कि हामी तपाईँ कहाँ पठाउँछौँ अथवा पठाउँ कि नपठाउँ भनेर क्वेरीहरू आएको छ त्यो स्वाभाविक हो उहाँहरूले कतिले आफ्नो कन्डिसनहरू पनि राख्नु भएको छ तपाईहरुको केही कन्सर्न छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोस् मलाई डाइरेक्ट कन्ट्याक्ट गर्नुहोस् मेरो इमेल हो sheshghale@gmail.com सबभन्दा सजिलो SHESHGHALE एज वन वर्ड @gmail.com अथवा मेरो फोन +61477882265 यसमा भाइबर पनि छ डाइरेक्ट मलाई फोन गर्नु भए पनि हुन्छ यो स्पेसिफिकली फन्डको लागि मात्रै तपाईसँग फन्ड छ र तपाईलाई केही कन्सर्न छ भनेदेखि मलाई डाइरेक्ट कन्ट्याक्ट गर्नु होला अथवा एनआरएनए लाई संस्थालाई कन्ट्याक्ट गर्नु भए पनि हुन्छ र हामीलाई चाहिएको छ फन्ड हामी साच्चै नै यो नमुना बस्ती बनाउँछौं र यो सबैले रेप्लिकेट गर्न सक्ने किसिमको होस् र सबै गाउँहरू हामीले बनाएका गाउँ जस्ता हुन् र ती सस्टेनेबल होस् इन्जोयबल होस् त्यो लिभेबल होस् भन्ने हामीले आशा राखेका छौं धन्यवाद
अब सरकारको कुरो गरेर ल्याउँदाखेरि खास के छ भन्नुहुन्छ भने सरकारले हरेक कुराहरू चाहिँ वितरण गरेको पनि छ र त्यो वास्तवमा भन्दाखेरि बिचमा कर्मचारीहरूले ती कुराहरूलाई चाहिँ फोकस गर्न नसकेको मैले बुझ्छु मेरो तर्फबाट। जहाँसम्म मलाई के लाग्छ भने आजसम्म यी कुराहरूलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ उनीहरूले परियोजनालाई चाहिँ अँगालेर बसेको देखिन्छ। सरकारले गर्छु भनिराखेको छ र कुनै कुराहरू सरकारबाट पनि नसकेको त्रुटि देख्छु म चाहिँ। खास गरी कर्मचारीहरूले चाहिँ अब सरकारले लागू गरेका कुराहरूलाई चाहिँ कर्मचारीले चाहिँ वातावरण मिलाउन पर्ने ठाउँमा कर्मचारीले वातावरण मिलाउन सक्नु भएको छैन। त्यसमा पनि उहाँहरूको पनि धेरै त्रुटि देख्छु। खास गरी भूकम्पहरूलाई चाहिँ अहिलेको यो परिवेशमा यो बर्खा लाग्दै गएको छ, अब चाहिँ टहराहरू बन्न सकेका छैनन्, झरी बादलमा रुजेर बस्नु परेको अवस्था छ। सरकार एउटाले मात्रै सबै ठाउँमा देख्छ र उसले गर्नुपर्छ भन्ने कुराहरू पनि म चाहिँ अलिकति मान्दिनँ के। उहाँले चाहिँ एउटा चाहिँ निर्देशन दिने हो तलका कर्मचारीहरूलाई, उहाँहरूले चाहिँ गएर त्यो ठाउँ ठाउँमा बुझ्ने कुराहरू त उहाँहरूले गर्नुपर्ने हो नि त। एउटा सरकारले सबै देशमा सबै ठाउँमा हेर्न भ्याउँछ भन्ने कुराहरू हुँदैन। त्यसमा पनि च्यानलहरू हुन्छन्, प्यानलहरू हुन्छन्, उहाँहरू मार्फतबाट चाहिँ गर्नुपर्ने कामहरूलाई चाहिँ उहाँहरूले चाहिँ नगरिदिएको भएर सरकार अलपत्रमा परेको देखिन्छ। जबसम्म मलाई के लाग्छ भने सरकारले गर्नुपर्ने दायित्वहरू चाहिँ कुनै ठाउँमा सरकारको पनि त्रुटि छ, जानुपर्ने ठाउँ सरकार नगएको पनि छ र उसले चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ यथार्थ कुराहरूलाई चाहिँ गरिराखेको पनि देखिएको छ मेरो हिसाब किताबमा। र कर्मचारीले चाहिँ जुन ठाउँमा जाऊ तिमीहरू र त्यो ठाउँको के छ वातावरण बुझेर ल्याऊ भन्दाखेरि त्यो ठाउँमा कर्मचारीहरू नपुगेको ठाउँहरू पनि छन्। र रह्यो कुरा के भन्दाखेरि कति ठाउँबाट कति देशहरूबाट चाहिँ राहत आए, ती राहत पुग्न पर्ने ठाउँहरूमा पुगेका छैनन् र पुर्याउन पर्ने थियो। त्यो सरकार बाँड्न जाने त होइन नि, सरकारले त कर्मचारी पठाइदिएको छ, खटाइदिएको छ, ती ठाउँमा त कर्मचारी पुग्नु पर्यो नि त, किन पुगिएन कर्मचारी? होइन, नियत त उहाँहरूको पनि खराब देखेको छु मैले। किन भन्दाखेरि यत्रो चाहिँ अब चाहिँ तपाईँको चाहिँ सहयोगहरू आइरहेको छ, चामलहरू कुहिएर फालिएको छ, त्यो सरकारले त भनेको छ, निर्देशन त दिएको छ नि त बाँड भनेर, त्यो त बाँड्न पर्यो नि त। कुनै घर गार्जेनले यो चिज ल र फाला भनेर पठाइसकेपछि त ल र फाल्नु पर्यो नि त त्यो चिज त। कुनै घरमा चाहिँ लिडर हुनुहुन्छ गार्जेन, ल है बाबु यो फोहोर ल र फालेर आइज भनेपछि त्यो फोहोर त फाल्नु पर्यो नि त। त्यो दिएको मान्छेले ल र उसले त भन्ने आदेश दिने निर्देशन दिने त एउटा मेन व्यक्ति त छ नि, त्यो मेन व्यक्तिको पालना त गर्न सक्नु पर्यो नि त। त्यो सकेन भने कमजोरी कसको त? उसले त भन्ने आदेश दियो, एउटा पालना गरेर यो चिज यस्तो गर्नुपर्छ है भनेर, जो लाने मान्छेले नलाइदिएपछि त कर्मचारीको पनि त दोष छ नि त, कर्मचारी तन्त्रको पनि दोष छ यसमा, सरकारलाई मात्रै दोष दिने कुरो होइन। किनभनेदेखि सबैले गर्ने कामलाई चाहिँ मिलेर गऱ्यो भने नहुने काम केही पनि छैन नेपालमा, सबै छ। हामी अझै पनि छौँ यही पाटन दरबारभित्रै र आज हामी सोधिरहेका छौँ यहाँ उपस्थित हुनुभएकाहरूलाई सरकारको उपस्थिति र कर्मचारी तन्त्रको उपस्थितिलाई कसरी महसुस गरिरहनु भएको छ र भूकम्प गइसकेपछि पनि यति लामो समय बितिसक्दा यहाँ के हुनुपर्ने थियो, के भएन र के अझै हुन बाँकी छ भन्ने कुराकानी। तर यतिखेर फेरि पनि पालो भएको छ हाम्रो सिल्भर स्पोन्सरलाई एकपटक सम्झने। नेपाली गर्व गोर्खा प्यालेस नेपाली रेस्टुरेन्ट, सिम्पल सेक्योर मनी ट्रान्सफर एभरेस्ट मनी ट्रान्सफर युके, हाम्रो भाषा हाम्रो संस्कृति तमु समाज युके, साउना क्याफे एन्ड रेस्टुरेन्ट फोक्सटन, गर्छौँ हामी सबैको सेवा, सेवा नै हाम्रो लक्ष्य, नर्सिङ एसोसिएसन युके, माया छ मेरो राष्ट्रको रोशन सापकोटा, अब बनाउनु छ देश आफ्नै पौरखले, गेम गुरुङ उपाध्यक्ष तमुदी युके, हाम्रो संस्कृति हाम्रो गौरव किरात याक्थुम चुम्लुङ साउथ वेस्ट लन्डन शाखा, हामी हो एक हाम्रो एकता हेलिङटन गोर्खा नेप्लिज कम्युनिटी, रहन्छ निरन्तर देशको माया महेन्द्र कडेल रियल ड्रिम एजुकेसन कन्सल्टेन्सी सर्भिस लन्डन युके, नेपाली खाना नेपाली स्वाद आफ्नैपन आफ्नै खाना एभरेस्ट क्यास एन्ड क्यारी हामसार, नाचौँ गाउँ रमाउँ निर्माया रोदिगर अल्डरसट युके, अ ट्रु सेन्स एन्ड डिलाइट अफ नेप्लिज कल्चर एन्ड ट्रेडिसन गोर्खा इभेन्ट प्लानर युके, नेपालीहरूको पहिलो सङ्गठन एटी एसोसिएसन युके, नमस्ते ट्राभल एन्ड टुर्स सधैँ विश्वासको प्रतीक
हामी गर्छौँ गरिरहन्छौँ, हामीलाई माया छ। 4 भन्ज्याङ तमु समाज युके, सधैँ राम्रो दरभावका लागि गोर्खा एजेन्सी लिमिटेड, प्लम स्टेट युके। आफ्नोपन आफ्नै स्वाद, गोर्खा सेफ न्युबरी। तपाईँको हिसाब किताब हाम्रो जिम्मेवारी। अस्मिता एन्ड एसोसिएट्स, चार्टर सर्टिफाइड एकाउन्टेन्ट्स, GNS एसोसिएट्स। हाम्रो कपिल वस्तु, हाम्रो गौरव। कपिल वस्तु समाज युके। लभ एनिमल्स, इट भेजिटेबल्स, क्रिस फुड।
आजको लागि यो श्रृङ्खला पाटन दरबार क्षेत्रबाट यति नै। हामी यहाँहरूलाई अर्को हप्ता पनि यसरी नै अपडेट दिनेछौँ कि भूकम्पले दिएका हामीलाई चोट, त्यसपछि पुनर्निर्माणदेखि लिएर व्यक्तिगत घरहरूसम्म निर्माण गर्नको लागि सरकारको उपस्थिति र कर्मचारी तन्त्रको हविगतको बारेमा। आजको लागि यो कार्यक्रमलाई छायाङ्कन गर्न सक्नुहुने अर्चना शर्मानी, प्रभाकर पोखरेल लगायत म राजेन्द्र भट्टलाई बिदा दिनुहोस्। नमस्ते। बनाउनु छ देश आफ्नै पौरखले, न झुक्नेछौँ कसैका सामु, न फैलाउनेछौँ कसैका सामु हात, न झुकाउनेछौँ कसैका सामु शिर।